सेरे कालो अनुहार लगाएर उदास भएर बसिरहेको रहेछ। बाबाजीले सोधेछ सेरेलाई, ओ सेरे के भयो उदास छस् त भन् त भनेछ। सेरेले भनेछ, छोरीको कारणले मलाई टेन्सन भइरहेको छ नि भनेछ। बाबाजीले सोधेछ, के टेन्सन भयो मलाई भन् त म समाधान गरिदिन्छु भनेछ। सेरेले भनेछ, मेरो छोरीले जहिले पनि घरबाट भागेर जान्छु भन्छ, टेन्सन भइरहेछ भन्नुहुन्छ। बाबाजीले भनेछ, टेन्सन लिनु पर्दैन, छोरीको सबै केस काट्दे चिन्डे बनाइदिए, घरदेखि भाग्नु त के भोलिदेखि घरको बाहिर पनि निस्किँदैन भन्दैछ। हेर्नुहोस् है, फेसबुकमा हाई भनेर च्याटिङ सुरु गर्नुपर्ने पनि केटाहरूले नै हो, प्रपोज गर्नुपर्ने पनि केटाहरूले नै, घुम्नु जाँदा खर्च गर्नुपर्ने पनि केटाहरूले नै, अन्त फेरि यो लेडिज फर्स्ट भन्ने चाहिँ के हो? निस्वार्थी छु म, त्यसैले यी स्वार्थीहरू भिडबाट बेग्लैछु। देखावटी राम्रो बन्न जान्दिन, त्यसैले त बेग्लैछु। एक दिन एउटा भर्खर बिहा गरेको बुढाले बुढीलाई सोधेछ, तिमीले मेरोमा के देख्यो त्यस्तो जसले गर्दा चाहिँ तिमी मसँग बिहा गर्नु राजी भयो भनेछ। बुढीको पालो भनेछ, मैले दुई तिनपल्ट बालकनीबाट हेर्दाखेरि देखेको थिएँ तिमीले भाँडा माझ्दै थियौ, त्यही देखेर मलाई मन पर्यो भने। मान्छेको मन हो परिवर्तन, सानो सानो कुराले पनि जानी जानी कसैलाई मर्का पार्न हुन्न, आँखाबाट भित्री मन रुने मन सुने। केटीहरूलाई नि कहिले काहीँ मात्रै कोहीसँग माया बस्छ, तर केटाहरूलाई जो देख्यो त्यहीसँग माया बस्छ, त्यो पनि साँचो माया। जिन्दगीमा नि दुईवटा कुरा चाहिँ सधैँ याद राख्नुपर्छ, एउटा चाहिँ हावा चल्यो भने पात हल्लिन्छ, अनि दोस्रो चाहिँ हावा चलेन भने पात हल्लिँदैन। अब फेरि थ्याङ्क यू नभन्नुहोस् नि, मैले त मेरोमा भएको नलेज सेयर गरेको मात्रै। प्रत्येक सफल व्यक्तिको पछाडि घृणा गर्ने जमात यदि तपाईँलाई कसैले पनि घृणा गर्दैन सायद तपाईँ सफल हुन्छ। दुईटा गधाहरू बात मार्दै रहेछ एक आपसमा। एउटा गधाले भनेछ, मलाई त मेरो मालिकले पुरा कुट्छ नि भनेछ। अर्को गधाले भनेछ, भाग न त्यसो भए अन्त किन त्यो मालिकमा बसिरहेको कुट्छ भन्ने भनेछ। अनि त्यो गधाले भनेछ, होइन मेरो भविष्य हेरेर बसेको नि, नभए त म भागिहाल्थेँ अस्ति नै भनेछ। अन्त कस्तो भविष्य चाहिँ हेर्दैछस् त्यहाँ भनेर सोधेछ साथीले। त्यो गधाले भनेछ, मेरो मालिकले उसको छोरी कहिले काहीँ बदमास गर्दाखेरि गाली गर्दै भन्छ, बेसी बदमास गरिस् भने गधासँग बिहा गरिदिन्छु भनेर त्यही आशमा बसिरहेको छु नि भनेर भने। बोयफ्रेन्डले गर्लफ्रेन्डलाई फोन गरेर भनेछ, हाई डियर मलाई तिम्रो पुरा याद आइरहेछ भने अरे। गर्लफ्रेन्डले रिप्लाई दिएछ, अन्त तिमीले भर्खर त बात गरेको होइन मसँग अघि कल गरेर भनेछ। बोयफ्रेन्डले के भनेछ भने, थ्यात त्यतिको फेरि तिमीलाई नै पो कल गरिपठाएछ भने अरे।